नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा वेल फेरि पनि हामी तपाईहरु बीच अर्को भिडियो लिएर उपस्थित भइसकेको छौं र आजको भिडियोमा चाहिँ तपाईहरु बीच म एकदमै अत्यन्त जरुरी सूचना लिएर उपस्थित भइसकेको छु र पक्कै पनि आजको सूचना चाहिँ के रहेको छ भनेर तपाईले हाम्रो भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला र ढिला नगरीकन म आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु र तर त्यो भन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो यस च्यानलमा चाहिँ हैन नयाँ हुनुहुन्छ हैन पहिलो पटक हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला तल रहेको साइडमा रहेको रेड बटनलाई क्लिक गर्नु होला र त्यसको साइडमा रहेको चाहिँ बेल आइकनमा पनि क्लिक गर्ने गरिदिनु होला किनकि यस्तै नयाँ नयाँ नोटिस अपडेटहरू हामी तपाईहरु बीच चाहिँ सदा ल्याउने छौं भन्दै हैन र पक्कै पनि तपाईलाई चाहिँ म ढिला नगरीकन आजको भिडियो तर्फ हैन मूल विषयवस्तु तर्फ लै जानेछु र पक्कै पनि तपाईले त्यो थम्बनेलमा थाहा पाइसक्नु भयो होला आजको सूचना के हो भनेर म तपाईलाई बताउने छु B.Sc.Ag हैन अर्थात बैचलर इन साइंस एग्रीकल्चर जुन फोर्थ सेमेस्टर को चाहिँ हैन परीक्षा रिजल्ट यो चाहिँ जुन हाम्रो एग्जाम रहेको छ शेड्युल हैन रिजल्ट नभएर कि शेड्युल पब्लिश भएको छ हैन जसमा चाहिँ यहाँ के भनेको छ भन्दा सूचनामा चाहिँ हाम्रो B.Sc.Ag 4 फोर्थ सेमेस्टर को चाहिँ फाइनल एग्जामिनेशन अफ 2078 सालको चाहिँ हाम्रो एग्जामिनेशन शेड्युल अनुसार हुनेछ भनेर भनेको छ हैन अब तपाईको चाहिँ यो एग्जाम चाहिँ कहिले हुनेछ त भनेर तपाईहरुलाई म तपाईले यहाँ जानकारी गराउने छु सर्वप्रथम तपाईले चाहिँ थाहा पाउनु होला हैन हाम्रो चाहिँ सेन्टर कहाँ कहाँ रहेको छ र कुन-कुन क्याम्पसहरुमा हुनेछ भनेर चाहिँ तपाईहरुको सेन्टर चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयसँग एफिलिएटेड जति पनि एग्रीकल्चर हैन विषय पढाउनु हुने हैन यो संचालित रहेको क्याम्पसहरुमा हुनेछ जस्तै हाम्रो लमजुङ क्याम्पस पखलिहावा क्याम्पस रामपुर क्याम्पस कायरेनी गौरदाहा गोकुलेश्वर प्रिथु टेक्निकल हैन क्याम्पस अफ लाइफ साइंस इनी क्याम्पसहरुमा चाहिँ तपाईको चाहिँ एग्जाम सेन्टर पर्ने छ र हाम्रो परीक्षा भनेको चाहिँ तपाईको 2078 साल 6 महिना 4 गते अर्थात असोज 4 गते देखि सुरु हुनेछ तपाईको चाहिँ र असोज 20 गते चाहिँ तपाईको परीक्षा चाहिँ समाप्त हुनेछ जुन चाहिँ थ्योरी पेपर रहनेछ र त्यसपछि चाहिँ तपाईको प्र्याक्टिकल पेपर चाहिँ हाम्रो कार्तिक 25 गते देखि लिएर तपाईको कार्तिक 28 गते सम्म रहनेछ 3 दिन जस अन्तर्गत चाहिँ 25 26 र 28 हुनेछ तपाईको चाहिँ प्र्याक्टिकल पेपर चाहिँ र त्यसैगरी चाहिँ हाम्रो तपाईहरुलाई चाहिँ लाग्न सक्ला हैन 3 दिन मात्र किन रहेको छ भनेर हैन 3 दिन तपाईको चाहिँ बेसिकली रेगुलर हुनेछ 27 गते छोडेर त्यसपछि चाहिँ तपाईको चाहिँ कहिले हुनेछ भन्दा 29 30 हैन 29 30 तपाईको चाहिँ कार्तिकको 30 गते सम्म रहने भयो त्यसपछि चाहिँ तपाईको मंसिरमा हुनुहुन्छ मंसिरको चाहिँ तपाईको चाहिँ 1 गते देखि 5 गते सम्म हुनेछ अर्थात अल टुगेदर मिलाएर चाहिँ तपाईको चाहिँ कार्तिकको 29 गते देखि लिएर कार्तिकको चाहिँ तपाईको 25 गते देखि लिएर मंसिरको चाहिँ 6 गते सम्म रहनेछ र 6 गतेको दिन चाहिँ अलिकति तपाईको चाहिँ प्र्याक्टिकल भनेको चाहिँ हाम्रो फुड प्रोडक्शन र पास्टर म्यानेजमेन्टको रहनेछ अब के भने तपाईहरुलाई चाहिँ अब एग्जाम के रहेको छ कुन-कुन दिन के परेको छ भनेर थाहा पाउन खोज्नु भएको होला हैन त्यसको लागि नै तपाईले यो भिडियोमा चाहिँ आउनु भएको हुन सक्नुहुन्छ हैन यहाँ भिडियो मार्फत चाहिँ तपाईहरुलाई चाहिँ बताउनको लागि चाहिँ अलिकति सहज नहुन सक्ला हैन त्यो रहेको हुनाले चाहिँ हामी तपाईलाई डिस्क्रिप्सन बक्समा चाहिँ तल पीडीएफ फाइल दिने छु जस अन्तर्गत चाहिँ तपाईले चाहिँ आफ्नो थ्योरी पेपरको एग्जाम कहिले कहिले कुन-कुन सब्जेक्ट रहेको छ भनेर हेर्न सक्नुहुनेछ र त्यसैगरी चाहिँ तपाईको चाहिँ प्र्याक्टिकल पेपर हैन जुन प्र्याक्टिकल एग्जाम रहनेछ त्यो चाहिँ कुन-कुन तपाईको जुन मैले सेन्टरहरुको नाम भने हैन क्याम्पसहरुको नाम भने त्यस सेन्टरमा चाहिँ तपाईको कुन-कुन प्र्याक्टिकल रहेको छ त भनेर पनि त्य तपाईले थाहा पाउन सक्नुहुन्छ र अझै इम्पोर्टेन्ट कुरा के भन्नु तपाईको चाहिँ एग्जाम चाहिँ 11 बजेको बिहान 11 बजे हुनेछ त्यो चाहिँ ध्यान दिनु होला र तपाईले चाहिँ ढिला नगरीकन आफ्नो
सेड्युलमा चाहिँ कुन कुन सब्जेक्टहरू कहिले कहिले परेको छ भनेर गएर तल डिस्क्रिप्सन बक्समा क्लिक गरेर हेर्नु होला भन्दै हैन अरु के जिज्ञासाहरू छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र यति भन्दै म आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद